नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म विद्यार्थी भाइ बहिनीहरू समक्ष कक्षा 10 को नेपाली विषयको दोस्रो पाठ सन्तुष्टि शीर्षकको कविता सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, सन्तुष्टि कविता अन्तर्गत मैले विद्यार्थी भाइ बहिनीहरूलाई आज तीनवटा कुराहरूमा सहजीकरण गर्नेछु, तीनवटा पक्षहरूमा सहजीकरण गर्नेछु। पहिलो रहेको छ कवि परिचय, त्यसैगरी दोस्रो लय वाचन र तेस्रो कविताको विषयवस्तु वा भावबोधसँग सम्बन्धित रहेर आजको कक्षा क्रियाकलाप सञ्चालन हुनेछ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो माध्यमिक तहको पाठ्यक्रमले कृतिको पछाडि कृति मार्फत व्यक्त भएको भाव वा आशय, त्यसमा व्यक्त विचार विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउने, तर कृतिकारको अर्थात् लेखकको पछाडि नलगाउने लक्ष्य उद्देश्य राखेको पाइन्छ। त्यसैले कृतिकारको नाम मात्रै दिइएको छ, उसको परिचयको बारेमा विस्तृत विवरण पाठ्यपुस्तकमा उपलब्ध भएको छैन। यसले कतिपय मान्यता रहेको छ, कृतिकारको पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई लगाउँदा उनीहरू कृतिको चाहिँ छायामा पर्यो, कृतिमा व्यक्त भाव विचार छायामा पर्यो, अनि कृतिकार चाहिँ बढी प्राथमिकता पायो, उसका प्रवृत्तिहरूले प्राथमिकता पाए भन्ने तर्क पनि रहेको छ। मेरो व्यक्तिगत अनुभवमा विद्यार्थी भाइ बहिनीहरूको यो सिक्ने उमेर भएको हुनाले प्राथमिकता कुन विषयलाई दिने, केलाई नदिने भन्ने कुरा निर्धारण गर्न शिक्षकहरूले सहजीकरण गर्नुपर्दछ। कृतिको भाव विचार, कृतिको परिचय सँगै कृतिकारको पनि परिचय विद्यार्थीहरूले प्राप्त गर्न सक्ने हो भने, परिचयमा अभ्यस्त हुने हो भने विद्यार्थीहरूको सिकाइ बलियो, ज्ञान फराकिलो र आगामी दिनहरूको अध्ययनमा समेत उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले सकेसम्म आफ्नो कक्षा क्रियाकलापमा, सिकाइको क्रममा विद्यार्थी भाइ बहिनीहरूलाई कृतिकारको अर्थात् लेखकको परिचयसँग अभ्यस्त बनाउने प्रयत्न गरेको छु। सन्तुष्टि कविताका लेखक भरतराज पन्त आधुनिक नेपाली साहित्यका परिष्कारवादी, छन्दवादी कविका रूपमा परिचित छन्। उनको जन्म विक्रम सम्वत 1986 आषाढ 30 गते काठमाडौँको फसीखेपमा भएको थियो। नेपाली भाषामा एमए तहसम्म र संस्कृत साहित्यमा आचार्य तहसम्मको औपचारिक अध्ययन गरेका भरतराज पन्तले स्वाध्यायबाट पनि आफ्नो ज्ञानलाई, आफ्नो बौद्धिकतालाई फराकिलो बनाएका छन्। लामो समयसम्म विद्यालय तथा महाविद्यालय, कलेज स्तरका कक्षाहरूमा प्राध्यापन शिक्षण पेशामा संलग्न रहेका भरतराज पन्तका नेपाली साहित्यमा जुनकिरी र नमस्कार जस्ता कविता संग्रहहरू, उर्लेको आँसु, दिनेश, चन्द्रहास, शैलपुत्री, मेरुराम
जस्ता खण्डकाव्यहरू, यसैगरी दोभान शीर्षकको महाकाव्य, हातको तकिया निबन्ध संग्रह, भरतराज पन्त शीर्षकको आत्मजीवनी एवं तपस्विनी र एकादशीका जस्ता अनुवादात्मक साहित्यिक कृतिहरू नेपाली साहित्यमा प्रकाशित छन्। उपरोक्त साहित्यिक कृतिहरूको अध्ययन गर्दा भरतराज पन्तका केही प्रवृत्ति र विशेषताहरू हामी पाउन सक्छौं। ती प्रवृत्ति र विशेषताहरू मध्ये उनी शास्त्रीयतावादी अर्थात् छन्दवादी कवि हुन्, जसले भाषामा परिष्कार गरेर छन्दका नियमहरूको पालना गरेर परिष्कृत भाषाको प्रयोग गर्दै छन्दका नियमहरूको पालना गरेर कविता लेखेका छन्। कवि भरतराज पन्तका कविताहरूमा प्रकृतिको चित्रण, जीवनका भोगाईहरू, विषम सामाजिक जीवनका परिवेशको यथार्थ चित्रण, मानवता, हार्दिकता, बौद्धिकता जस्ता विशेषताहरू हामी पाउन सक्छौं। यस्तै उनका कविताहरूमा हामी सामाजिक विकृति, विसंगति, शोषण, दमन, उत्पीडन जस्ता विषयवस्तु बनाएको र समाज सुधारको चाहना गरेको पाइन्छ भने समाजमा विद्यमान रहेका असंगत व्यवहारहरूप्रति व्यङ्ग्य पनि गरेको हामी पाउँछौं। प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्यक्रमले प्राथमिकता नदिएको तर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सिकाइलाई फराकिलो बनाउन सिक्नै पर्ने, जान्नै पर्ने कृतिकारको परिचय अर्थात् कवि परिचयको विषयमा अगाडि जानकारी गराए। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो कविताको लय वाचनमा अभ्यस्त गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो कविताको लय वाचनमा अभ्यस्त हुनुभन्दा अगाडि सन्तुष्टि शीर्षकको कविताको अलिकति परिचय दिउँ। कवि भरतराज पन्तले रचना गरेको सन्तुष्टि शीर्षकको कवितामा आजको अस्तव्यस्त संसारमा बढी प्राप्त गर्ने, सुख सुविधा आर्जन गर्ने होडमा लागेको मानिस कसरी सन्तुष्ट रहन सक्छ, मानिसले कसरी सन्तोष लिन सक्छ, सन्तोषपूर्ण जीवनयापनका लागि के कस्ता व्यवहारहरू अवलम्बन गर्नुपर्दछ, के कुराको पालना गरियो भने हामी सन्तोषपूर्ण जीवन बिताउन सक्छौं भन्ने विषयवस्तु उजागर गरिएको छ, लेखिएको छ। बिहान सूर्योदयदेखि बेलुकी सूर्यास्तसम्म मानिस क्रियाशील छ। घर परिवारका प्रत्येक सदस्यहरूको आफ्नै पेशा छ, आफ्नै सक्रियता छ, तर पनि कहिल्यै उनीहरूको अनुहारमा सन्तुष्ट खुशी को झल्को देखिँदैन। यसको कारण हो हामीले आफ्नो अवस्थामा सन्तुष्ट रहन सकेनौं, जे पायौं त्यो अवसरमा हामी रमाउन सकेनौं, अरूलाई हेर्यौं, बढी भन्दा बढी प्राप्त गर्ने दौडमा सामेल भयौं। त्यसैले आम मानव समुदाय सन्तुष्ट रहन सकेन।
यो कविताले शीर्षकमै स्पष्ट छ, सन्तुष्टि। यो आफैमा नामपद हो। मानिस कसरी चाहिँ सुखी रहने, खुसी रहने, सन्तुष्ट रहने भन्ने विषय समेटिएको छ। अतः विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो कविताको लयबोध गर्न, लय वाचन गर्न तर्फ केन्द्रित बनौं। विद्यार्थी भाइ बहिनीहरू, भरतराज पन्तद्वारा लेखिएको सन्तुष्टि कवितामा अनुष्टुप छन्दको प्रयोग गरिएको छ। अनुष्टुप छन्दमा आठौं अक्षरमा विश्राम हुने गर्दछ र सामान्यतया 4 पाउको एक श्लोक बनाएर लेखिन्छ, तर भरतराज पन्तले यहाँ 2 पाउमा एक श्लोक निर्धारण गरेका छन्। यो 8 अक्षरमा विश्राम हुने, एक पाउमा 16 अक्षर हुने अनुष्टुप छन्दमा लेखिएको छ। आउनुस् विद्यार्थी भाइ बहिनीहरू, हामी सन्तुष्टि कविताको लय वाचनको प्रयत्न गरौं। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा कविताको वाचन गर्न, यसका गति, यति, लय मिलाउन निश्चय पनि असहज हुन्छ, अप्ठ्यारो हुन्छ। यस कुरालाई हामीले अंग्रेजीको प्रोभर्ब प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट, अभ्यासले नै मानिसलाई पूर्ण बनाउँछ भन्ने भनाइलाई, उक्तिलाई आत्मसात गर्नुपर्दछ। नधकाई नलजाई निरन्तरको अभ्यास गर्नुभयो भने पक्कै विद्यार्थी भाइ बहिनीहरू यसको लय पक्रन, लयात्मक वाचन गर्न सफल हुनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, म यसको लय वाचन गर्छु, यहाँहरूले पनि त्यसैगरी अभ्यस्त गर्नुहोला। कविताको लय यस्तो छ: खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म, जमिन 3 हातैको, सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न, झुपडी मग्न मस्त छ, स्वावलम्बी सके बन्न, कुनै चाहिन्न नोकरा, सर्वत्र जागरै तातोस्, कसले लाउने करा, सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र, मित्रताको मिजासको, समेटी घुस अन्याय, चाहन्न म धनी हुन, आँखा छली परीक्षामा, चाहन्न इलामी हुन, नखाई सञ्चिता गर्ने, लोभीको छैन रे, खाएर नगरे काम, अर्को पापी हुँदैन रे, अर्काको भाग खोसेमा, डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै, लान्छनाले छुँदैन रे, नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ, सारा जीवनको गति, छन् आँखा 2टा हाम्रा,
हेर्नु पर्छ दुवैतिर छन् कान दुईटा हाम्रा सुन्नु पर्छ दुवैतिर चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले 32 दन्तको काम कटकटाउनु होइन यी हात पाउको काम छटपटाउनु होइन बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ मनले ममता माता तनले चेतना नयाँ पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन उपकार सदा पूजा फल हो दुःख मोचन उपकार सदा पूजा फल हो दुःख मोचन यसै भित्र छ संसार सार हो यति नै फगत यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत यसै भित्र छ संसार सार हो यति नै फगत यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। प्यारा विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईहरूले लय वाचनको अभ्यास गर्नुभयो। मैले भाइ बहिनीहरूका सामु नमुना वाचन गरे। भाइ बहिनीहरूले यसलाई पटक पटक दोहोर्याएर घरमा पनि अभ्यास गर्नुभयो भने आगामी दिनहरूमा भाइ बहिनीहरूको स्वर, भाइ बहिनीहरूको लय मैले निकालेको, मैले वाचन गरेको भन्दा पनि उत्कृष्ट हुने कुरामा म विश्वस्त छु। अब विद्यार्थी भाइ बहिनीहरू, यो सन्तुष्टि कविताको भाव, यसभित्र लगेको अपेक्षा गरिएको यस कविताका माध्यमबाट व्यक्त गरिएको विचारमा छलफल गर्नु सान्दर्भिक हुन्छ भन्ने मैले ठानेको छु, जसलाई हामी शिक्षणमा भावबोध भन्ने गर्छौं। कविता पढाउँदा, कविता शिक्षणको क्रममा लयबोध, भावबोध जस्ता कुराहरू पर्दछन्। विद्यार्थी भाइ बहिनीहरूलाई लयका निम्ति अहिले पनि म सहयोग पुग्छ जस्तो लाग्छ। भावबोध गराउने क्रममा, यसको भाव आशय व्याख्या विवेचना गर्ने क्रममा, यसको विचार उजागर गर्ने क्रममा मैले फेरि पनि एक एक श्लोक वाचन गर्दै त्यहाँभित्र व्यक्त भएको भाव वा विचारको विश्लेषण गर्नेछु। अब भावबोधतर्फ म विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गराउन चाहन्छु। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी जे खान्छौं, मिठो नमिठो रुखो पिठो जे खाए पनि एक पेट खाने हो, अगाउन्जेल खाने हो। त्यसैले जे खान पाएका छौं त्यसमा हामी सन्तुष्ट रहौं। कसले के खायो, कसको घरमा के पाको, कसको चुलोमा के पाको, कसले के खाजा ल्याउँछ, यसमा नअल्मल्याउँ। मैले के खाएँ, मेरो पौरखले के आर्जन गरे, के प्राप्त गरे, मेरो पसिनाले के कमाए त्यही खाए, त्यसैमा म अघाएको छु। यस्तो भावना हामीले लियौं भने हामी सन्तुष्ट रहन सक्छौं। आज हाम्रा भोकहरू बदलिएका छन्। आज हाम्रो भोकले बजारका तयारी खानेकुराहरू मागेका छन्। घरमा बनेका परिकारहरू लत्याउन थालेका छन्। आज हाम्रो प्यासले घरको पानी, मूलबाट निस्केको पानी, घरमा रहेका दही दूध मही इत्यादिलाई त्यागेको छ। आज हाम्रो तिर्खाले कोक, स्प्राइट जस्ता चाहिँ कोल्ड ड्रिङ्क्सहरू खोजेको छ, बजारिया सामान खोजेको छ। हो,
यसरी आफ्नो अवस्थाभन्दा बाहिर जान खोज्दा हामी असन्तुष्ट रहनुपर्ने हुन्छ। लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। मानिस धनी होस् या गरिब होस्, सबैले शरीरमा पहिरने कपडा लाज ढाक्नको निम्ति, शरीरलाई न्यानोपन दिलाउनको निम्ति, बाह्य प्रभावबाट बचाउनको निम्ति लाउने कपडा एकजोर। त्यो कपडामा पनि मैले जे पाएको छु, मेरो अवस्थाले जे दिएको छ, त्यसमा हामी सन्तुष्ट रहन सक्यौं भने दुखी हुनु पर्दैन। तर हाम्रा आँखाहरू, हामीले आफ्नो मनलाई बस नियन्त्रण गर्न नसक्दा हाम्रा आँखाहरू अरूले लगाएका लुगाहरूमा देख्छौं, अरूको फेसनमा देख्छौं, मनले त्यही चाहन्छ अनि अरूको जस्तो दैनिक रूपमा चाहिँ फेसन चेन्ज गर्दै, ड्रेसअप चेन्ज गर्दै हिँड्न हाम्रो आर्थिक अवस्थाले सक्दैनौं अनि पक्कै पनि हामी दुखी रहनुपर्छ, असन्तुष्टि रहनुपर्छ। त्यसैले अरूलाई हेरेर होइन, मैले लगाएकोमै काफी छ, एकजोर लुगा लाउने हो, जे मैले लगाएको छु त्यो नै चाहिँ नि पर्याप्त छ भन्ने मनमा हामीले यस्तो भावना पालना गर्न सक्यौं भने हामी सन्तुष्ट रहन सक्छौं, हामीले दुखी हुनु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, दोस्रो श्लोकमा कवि भन्नुहुन्छ, जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उठ्न झुपडी मग्न मस्त छ। जमिन अर्थात माटो अर्थात धरती हामी मेरो जग्गा भन्छौं, यो मेरो भन्छौं, यति रोपनी भन्छौं, यति बिघा भन्छौं। यसरी लाग्यौं भने बढी भन्दा बढी प्राप्त गर्ने चाहना बढ्दै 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 जान्छ। त्यसैले अन्तिम अवस्थामा 3 हात जमिन यानि कि चिहानको निम्ति, खाल्डोको निम्ति, हाम्रो शरीरलाई विश्राम गर्नको निम्ति 3 हात जमिन भयो भने हाम्रो लागि काफी छ। यसमा हामी सन्तुष्ट, यसरी सन्तुष्ट रहन सक्यौं भने, यसरी हामी लिन सक्यौं भने हामी सन्तुष्ट रहन सक्छौं। अन्यथा 1 रोपनी जोडियो भने 2 रोपनी, 2 रोपनी 5 रोपनी अनि बिघामा पुग्छौं अनि फेरि चाहिँ अरू बिघामा पुग्छौं। सदैव हामीलाई तनावै तनाव हुन्छ, हामी सन्तुष्ट रहन सक्दैनौं। घाम पानी सके उठ्न झुपडी नै मग्न मस्त छ। घाम नछिर्ने, पानीबाट बच्न सक्ने अवस्था भयो भने सानो झुपडी पनि, त्यसभित्र नै हामी मस्त रहन सक्छौं, व्यस्त रहन सक्छौं, सुखी रहन सक्छौं, खुसी रहन सक्छौं। अब हामीले आफूभन्दा हुने खानेका ठुल्ठुला महलहरू, आलिशान बंगलाहरू हेर्न थाल्यौं, त्यसकै पछाडि दौड्यौं भने, कंक्रिट घरहरूका पछाडि दौड्यौं भने, त्यो भोकले हामीलाई सताउन थाल्यो भने, त्यसले हामीलाई असन्तुष्ट बनाउँछ। कहिले शौचालयमा नमिल्ला, कहिले टोयलेटमा त्यो मार्बलहरू फिटिङ गरिएको नमिल्ला, धारा नमिल्ला, यो नमिल्ला, त्यो नमिल्ला इत्यादि कुराहरूले हामीलाई असन्तुष्ट बनाउँछ। त्यसैले आफ्नो घर, आफ्नो जमिन, आफ्नो अवस्थामा हामी रमाउन सक्नुपर्छ। यसरी आफ्नो अवस्थामा, आफ्नो घरमा, आफूले प्राप्त आफ्नो जमिनमा, आफ्नो सामर्थ्यले आर्जित जमिनमा हामी रमाउन सक्यौं भने हामीले दुखी महसुस हुनु पर्दैन, हामी सन्तुष्ट रहन सक्छौं। फेरि कवि अगाडि तेस्रो श्लोकमा भन्नुहुन्छ, स्वावलम्बी सके बन्न चाहिन्न कुनै नोकर, सर्वत्र जागरै तातोस् कसले लाउने कर। स्वावलम्बी मानिसहरू जो आफ्नो काम आफै गर्छन्, आफ्नो भर आफै पर्छन्, जो मानिसहरू परिश्रमी छन्, लगनशील छन्, मेहनती छन्, त्यस्ता मानिसहरूले अर्काको भर गर्नु पर्दैन, अरूप्रति आश्रित हुनु पर्दैन। त्यस्ता मानिसहरूलाई, कर्मशील मानिसहरूलाई कुनै नोकर चाकरको खाँचो पर्दैन, आवश्यकता पर्दैन। अनि जो मानिस जाँगर चलाउँछ, जो मानिस आफ्नो काम आफै गर्छ, समयानुसार क्रियाशील हुन्छ, त्यस्तो मानिसलाई कसैले दबाब दिनु पर्दैन, कसैले कर लाउनु पर्दैन, कसैले गाली गर्नु पर्दैन, कसैले सक्रिय बनाउनु पर्दैन। समयानुसार आफ्नो कर्ममा सक्रिय हुने मानिसलाई कसैले पनि कर गर्नु पर्दैन। त्यसैले मानिस हामीले स्वाभिमानी जीवन, स्वावलम्बी जीवन, क्रियाशील जीवन बिताउनु पर्छ। त्यसो भयो भने हामी अर्काको दबाब झेल्न बाध्य हुँदैनौं, हामी सन्तुष्ट रहन सक्छौं।
सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र, मित्रताको मिजासको। विद्यार्थी भाइ बहिनीहरू, कविले भोग विलास सुख ऐश्वर्य वैभव सम्पत्तिको सीमा नरहेको विचार व्यक्त गर्दै कवितामा जति प्राप्त गर्यो त्यति बढी थप आर्जन गर्ने लालसा जागृत भएर आउँछ। स्वाद छैन गिलासको, स्वाद जिब्रोमा स्वाद छैन। जति नमिठो खाँदा पनि अगाइन्छ, जति मिठो खाँदा पनि अगाइने। त्यसैले चाहे पेय पदार्थको कुरा गर्नुहोस्, चाहे अन्य खाद्यान्नको कुरा गर्नुहोस्, यो भोग विलासमा हामीले जति जति आफूलाई क्रियाशील र आकर्षित तुल्याउँदै लगो त्यति बढ्दै जान्छ। यसमा हामी सतर्क हुनुपर्दछ। आजको खाँचो स्वादमा होइन, भोग विलासमा होइन, सुख ऐश्वर्य वैभवको लागि होइन। यदि हामी मिजाजपूर्ण व्यवहार गर्यौं, मित्रवत व्यवहार गर्यौं भने हामी सुखी रहन सक्छौं। अर्थात् सुख ऐश्वर्य वैभव स्वादले हामीलाई सन्तुष्टि दिँदो रहन्छ। बरु उल्टो हामीले प्राप्त गर्ने सन्तुष्टि भनेको मित्रतामा छ, हाम्रो मिजासिलो व्यवहारमा छ। एकजना विद्वानले भन्नुभएको छ, तपाईं अरूलाई त्यस्तो व्यवहार गर्नुहोस् जस्तो व्यवहार आफू अपेक्षा गर्नुहुन्छ। हो, अरूसँग राम्रो शिष्टाचार युक्त व्यवहार गर्नुभयो भने त्यस्तै व्यवहार अरूले पनि गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यसैले आज हामीले मित्रवत व्यवहारहरू, मिजाजपूर्ण व्यवहारहरू गर्न सक्यौं भने अरूले पनि हामीलाई त्यस्तै व्यवहार गर्छन्, आदर सम्मान युक्त व्यवहारहरू गर्छन् र हामी सन्तुष्ट रहन सक्छौं। फेरि 5औं श्लोकमा कवि भन्नुहुन्छ, समेटी घोष अन्याय चाहन्न म धनी हुन, आँखा छले परीक्षामा चाहन्न इलमी हुन। कवि भरतराज पन्तले यो कविता धेरै वर्ष अगाडि रचना गर्नुभयो। धेरै वर्ष अगाडि भए तापनि, धेरै समय अगाडि रचिएको कविता भए तापनि यो कविताले आजको मानवीय प्रवृत्ति र व्यवहारलाई छर्लङ्गै उजागर गरेको छ। भाइ बहिनीहरू, आज मानिसहरूमा भ्रष्ट संस्कृति बढिरहेको छ। गैर कानूनी ढंगबाट, भ्रष्टाचारबाट, घुसखोरीबाट, कमिसन तन्त्रबाट धन आर्जन गर्ने, थुपार्ने सोख मानिसमा दिनादिन बढिरहेको छ। आज मानिसले आफूमा भएको इमानदारीताको लिलामी गरेको छ। यसरी धनी बन्नु हुँदैन। गलत बाटोबाट गैर कानूनी कार्यबाट धन आर्जन गर्ने मोह राख्नु हुँदैन। साथै विद्यार्थी भाइ बहिनीहरूलाई पनि कविले सम्बोधन गर्नुभएको छ। विषयको अध्ययनमा कम रुचि राख्ने, अभ्यासहरू कम सिक्ने, पढ्न कम जाँगर लगाउने, अन्य बाहिरी क्रियाकलापमा बढी ध्यान दिने, अनि जब जब परीक्षा आउँछ त्यस बेलामा चिटिङ गर्ने, अरूको सार्ने र बढी अङ्क हासिल गर्ने प्रवृत्ति विद्यार्थी भाइ बहिनीहरूमा यदाकदा पाइने गरिएको छ। कविका विचारमा यसरी चिट चोरेर, अर्काको नक्कल गरेर, सारेर आफू अब्बल विद्यार्थी हुने, प्रथम विद्यार्थी हुने, द्वितीय विद्यार्थी हुने, उत्कृष्ट नतिजा ल्याए भन्नुको कुनै पनि अर्थ छैन। यसले त सुनिएर मोटाएको मान्छेसँग विद्यार्थीलाई पुर्याउँछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले प्राप्त गर्ने टेक्निकल सर्टिफिकेट, प्राविधिक अङ्कमा बढावा आउला, तर यहाँहरूको सिकाइ कस्तो छ, आफूले आफैलाई ठगिन्छ। त्यसैले परीक्षाका समयमा अरूसँग सार्ने, चोर्ने, अरूको सहयोगबाट राम्रो अङ्क ल्याउने मनस्थिति हामीले त्याग गर्नुपर्ने। आम विद्यार्थी भाइ बहिनीहरूले यस्तो मनस्थितिबाट आफूलाई मुक्त राख्न सक्नुपर्ने विचार कविले यो 5औं श्लोकमा व्यक्त गर्नुभएको छ। 6औं श्लोकमा कवि भन्नुहुन्छ, अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। हरेक मानिसले
आफूमा विश्वास गर्नु पर्दछ। अर्काको भाग खोज्नेहरूलाई लुट्ने, अरूलाई हडप्ने, अरूको हडप्ने मानसिकता र मनस्थितिबाट मुक्त हुनु पर्दछ। यदि अर्काको भाग खोसियो भने, अर्काको भाग हडप्यौं भने हामी डाका बन्दछौँ। त्योभन्दा ठूलो डाकागिरी, त्योभन्दा ठूलो गुन्यायपूर्ण कार्य केही हुँदैन। अनि प्रत्येक मान्छे आफ्नो भर आफै पर्ने हो भने कुनै पनि किसिमको दोष, निन्दा, लाञ्छनाको सामना गर्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, यहाँ अघिल्लो श्लोक एउटा छुटेछ। नखाई सञ्चिता गर्ने लोभीको चाहिँ छैन रे, खाएर नगरे काम पापी अर्को हुँदैन रे। कवि भन्नुहुन्छ, कविका विचारमा पेट मारेर भोको पेट बसेर कन्जुस्याइ गरेर धन सुपार्नेहरूले कहिल्यै पनि चैन पाउँदैनन्, शान्ति प्राप्त गर्न सक्दैनन्। उनीहरूलाई आफूले नखाई पेट मारेर बचाएको कन्जुस्याइपूर्ण ढङ्गले जम्मा गरेको धन सम्पत्तिले चैन दिँदैन, शान्ति प्राप्त गर्न सक्दैन। अनि त्यस्ता मान्छेहरू जो खान्छन् परिश्रम गर्दैनन्, जो खान्छन् निष्क्रिय जीवन बिताउँछन्, जो खान्छन् कर्म गर्दैनन्, खाएर काम नगर्नु, खाएर क्रियाशीलता नहुनु, निष्क्रिय जीवन बिताउनु, त्यो भन्दा ठूलो पाप अरु कुनै हुँदैन। हामीले खाने अन्नको उक्सेर गर्नुपर्दछ। हामी जे खान्छौं बजारबाट किनेर खाएको होस् वा घरमा उत्पादन गरेर खाएको होस्, यसमा धेरै ठूलो मेहनत र परिश्रम परेको छ। लामो प्रक्रिया पश्चात हामीले खाने अन्नहरू उत्पादन भएका छन्, हामीले खाद्यान्न प्राप्त गरेका छौं। त्यसैले यसको उक्सेरो गर्नुपर्छ भाइ बहिनीहरू। अन्न खाएर क्रियाशील हुनु पर्दछ। यदि क्रियाशील भएनौं, अलमस्ती जीवन बितायौं, त्यसै आइहाल्छ भन्ने चिन्तन राख्यौं भने त्यो भन्दा ठूलो पाप कुनै पनि हुँदैन भन्ने कुरा कविले कवितामा बताउनु भएको छ। यसैगरी कविले 8औं श्लोकमा यस्तो विचार व्यक्त गर्नुभएको छ। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। मानिसको जीवन भन्नु नै सुख र दुःखको संयोग हो, सुख र दुःखको मेल हो, संगम। एउटा काँधमा दुःख उठ्छ भने अर्को काँधमा सँगै सुख उठ्छ। एउटा पाइलामा दुःख छ, अर्को पाइलामा सुख छ। यो स्वाभाविक हो। तर कहिलेकाहीँ कतिपय मानिसहरूलाई दुःखले यसरी सताउने गर्दछ, संसारमा उसको नामको सुख नै लेखिएको छैन। जुनसुकै काम गर्दा असफल पर्छ, जहिले पनि असफलता आइरहन्छ। यो परिस्थिति हाम्रो काबुमा हुँदैन। त्यसैले कविले मानिसलाई मातिने गरी सम्पत्तिले नमातियोस्, मान्छे ठिक्क भए पुग्छ। अनि दुःख पनि आत्तिने गरी आइ नलागोस्। कतिपय मान्छेहरू दुःख सहन गर्न नसकेर यो दुःखबाट मुक्ति पाउनको निम्ति आत्महत्याको बाटो पनि रोज्ने गरेका छन्। यस्तो किसिमको चाहिँ आत्तिने गरी दुःख पनि नआओस्, मातिने धन सम्पत्ति पनि थुप्रो नलागोस्। सामान्य किसिम भयो भने मानिसको जीवन सामान्य ढंगले चल्न सक्छ। मातिने धन सम्पत्ति भएन, आत्तिने दुःख कष्ट पनि गर्नु परेन। दिन रात नङ्ग्रा पाखुरा ख्याउँदा पनि हातमुख जोड्न नसक्ने, लाज बचाउन नसक्ने त्यस्ता दुःख र विपत्तिहरू नआइपरुन्। अनि धन सम्पत्तिको पनि वैरो ओप्री पाप्री गरेर कसैलाई नगन्ने, त्यस्तो ईर्ष्यालु बनाउने धन सम्पत्ति पनि आवश्यक नपर्ने भाव वा विचार कविले कवितामा बताउनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब 9औं अनुच्छेदमा कवि भन्नुहुन्छ, छन् आँखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर, कान छन् दुईटा हाम्रा सुन्नु पर्छ दुवैतिर। हाम्रा आँखा दुईटा छन्। यसको मतलब आँखा अगाडि छन्, शरीरको अग्रभागमा रहेका छन्, अनि अगाडि मात्रै हेर्नुहोस्। यसको मतलब यो होइन विद्यार्थी भाइ बहिनीहरू
अगाडि र पछाडि दुवैतिर हेर्नुहोस्, राम्रो र नराम्रो दुवैतिर हेर्नुहोस्, अनि आफ्नो एउटा दृष्टिकोण निर्माण गर्नुहोस्, राम्रोको पछाडि लाग्नुहोस्, असल मार्ग पहिचान गर्नुहोस्। यस्ता कार्यमा आँखाहरूलाई लगाऊ, कानको कामै सुन्नु। कान पनि दुईवटा छन्, दुईटा साइडमा छन्, दुवैतिर सुन्नुहोस्। आफन्तको पनि सुन्नुहोस्, विरोधीको पनि सुन्नुहोस्। आफ्ना मान्छेको पनि विचार सुनौ, विरोधी मान्छेको पनि, विरोधी शत्रु पक्षको पनि विचार सुनौ, भावना मनन गरौं, राम्रा र नराम्रा दुवै कुरा सुनौ, अनि राम्रोलाई आत्मसात गरौं, राम्रोलाई समर्थन गरौं भन्ने विचार वा भाव कविले कवितामा व्यक्त गर्नु भएको छ। चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। अब कवि 10औं श्लोक मार्फत हामीसँग नाक छ, यो पनि हाम्रो यो इन्द्रिय हो। यसलाई चाहिँ इंग्लिशमा सेन्स अर्गान पनि भनिन्छ, जसले सुगन्ध लिने गर्दछ। नाकका दुई प्वालले सुगन्ध र दुर्गन्ध दुवैको स्वाद लिउन्। सुगन्ध मात्रै होइन, दुर्गन्ध पनि पहिचान गरून् र दुर्गन्धलाई परास्त गर्न सकुन्। दुर्गन्धको पछाडि लाग्नबाट बचाउन्, सुगन्ध भित्रको राम्रो पक्ष आत्मसात गरून्। र जिब्रो एउटा छ, यो स्वादका लागि मात्रै बनाइएको जिब्रो होइन। जिब्रोले हाम्रो विचार प्रस्तुत गर्दा मर्मलाई, सत्यलाई आत्मसात गरेर एउटै कुरा मात्रै बोलोस्, सत्य बोलोस्, न्याय बोलोस्। दुईटा कुरा ठीक हुने गरी जिब्रोले नबोलोस्, सार कुरा बोलोस्। जिब्रो एकै कुरो खोलोस् मर्म जानेर ख्यालले। जता पनि हो नबोल्नुहोस्, अर्थात् हाम्रो जिब्रो हावाले हल्लाएको पिपलको पात जस्तो, यता पनि हो उता पनि हो नभनोस्। एउटा सत्य शाश्वत हुन्छ, एउटा मात्रै हुन्छ, त्यसैले सत्य बोलोस्, कवि आग्रह गर्नुहुन्छ। 11औं अनुच्छेदमा 11औं श्लोकमा कवि भन्नुहुन्छ, 32 दन्तको काम कटकटाउनु होइन, इहा त पाउको काम छटपटाउनु होइन। विद्यार्थी भाइ बहिनीहरू, हाम्रा शरीरमा विभिन्न किसिमका अंग अवयवहरूको तालमेल छ, मानव एउटा मेसिनका पार्ट पुर्जा जस्तै छ। ती पार्ट पुर्जाहरूको अलग अलग काम भए जस्तै हाम्रो शरीरका अंगहरूको पनि अलग अलग काम छ। दाँतका पनि आफ्नै कर्म छन्, यसले मुखको सौन्दर्य निर्माण गर्दछ। हामीले खाने खाद्यान्नहरूलाई चपाएर मीन बनाउँछ, पाचन प्रणालीमा सहयोग पुर्याउँछ। यति मात्रै होइन, कसैलाई रिस देखाउन कटकटाउँछ। यहाँ कविले हाम्रो दाँतको काम सौन्दर्य बढाउन, खाद्यान्न चपाउन वा कसैलाई रिस देखाएर दारा किट्नको निम्ति, दाँत कटकटाउनको निम्ति होइन। यसको काम भनेको हाम्रो जिब्रोलाई नियन्त्रण गर्नु। जिब्रोलाई नियन्त्रण गर्ने काम दाँतले गर्छ। दाँत नभएको अवस्थामा कतिपय वर्णहरू हाम्रो दाँतमा ठोकिएर उच्चारित हुने गर्दछन्, हामी शुद्ध बोल्न सक्दैनौं। त्यसैले दाँतले सौन्दर्यका अतिरिक्त जिब्रोलाई पनि नियन्त्रण गरोस् भन्ने विचार कविले व्यक्त गर्नुभएको छ। भने हात पाउ हामीसँग छन्, यो छटपट गर्नको निम्ति, चकचक गर्नको निम्ति, लामो हात गर्नको निम्ति होइन। हाम्रा हात पाउहरू सृजनशील कामका निम्ति हुन्। हाम्रा हात पाउहरू रचनात्मक कार्यका निम्ति प्रयोग गर्नु पर्दछ। यसले कसैलाई हानि पुर्याउने, कसैलाई चाहिँ घाटा पुर्याउने, कसैलाई क्षति पुर्याउने कर्ममा लाग्नु हुँदैन। त्यसैले असल कर्म, सत्कर्म, सृजनात्मक र रचनात्मक कार्यमा हाम्रा हात पाउहरू अगाडि बढ्नु पर्दछ, क्रियाशील हुनु पर्दछ भन्ने विचार 11औं श्लोकमा कविले व्यक्त गर्नुभएको छ। कवि 12औं श्लोकमा बलले रचना निस्कोस्, बलले रचना निस्कोस्, बुद्धिले सिर्जना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ भन्नुहुन्छ। कविका विचारमा
हामीले प्राप्त गरेको बल, हामीले प्राप्त गरेको बुद्धिले रचनात्मक र सृजनात्मक काम गर्नुपर्दछ। हामीमा भएको बल, शारीरिक बल कसैलाई तहलाउन, कसैलाई आफ्नो बस वा नियन्त्रणमा लिन परिचालन गर्नु हुँदैन भाइ बहिनीहरू। कसैलाई धम्काउन, कसैलाई हानिदिने हो, आज ठिक पारिदिने हो, यस्तो प्रयोजनको निम्ति हाम्रो शरीरमा प्राप्त भएको बल होइन, प्रयोग गर्नु हुँदैन। हाम्रो बलले रचनात्मक कार्यहरू, सृजनात्मक कार्यहरू, बल र बुद्धिको सामञ्जस्यबाट रचनात्मक र सृजनात्मक कार्यहरू गर्नुपर्दछ, असल कर्म गर्नुपर्दछ भने कवि त्यसै गरी मनमा ममताको भावना विकास हुनुपर्दछ। शरीरमा नयाँ नयाँ चेतनाहरू, शरीरले नयाँ नयाँ अनुभूतिहरू प्राप्त गर्न सक्नुपर्ने विचार 12औं श्लोकमा व्यक्त गर्नुहुन्छ। कवि 13औं श्लोकमा भन्नुहुन्छ, पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हरेक मानिस स्वर्ग प्राप्त गर्न चाहन्छ। जुनसुकै जात, धर्म वा सम्प्रदायका मानिसहरूको अन्तिम अभिष्ट, अन्तिम उद्देश्य स्वर्ग प्राप्ति हो, भगवान प्राप्ति हो। कविका विचारमा त्यस्तो स्वर्ग, सारा मानिसले खोज्ने स्वर्ग कहाँ छ? पृथ्वी भन्दा ठूलो स्वर्ग अन्त कहीँ छैन। पृथ्वीमा बसोबास गर्ने आम मानिस समुदाय नै स्वर्गका देवता तुल्य छन्। तिनै हुन् देवता। मानिस भन्दा बाहेक अर्को, मानवता भन्दा बाहेक अर्को कुनै देवता छैन। त्यसैले उपकार गर, परोपकार गर, असल कर्म गर, मानव सेवा गर, ताकि त्यस्तो मानव सेवा तिम्रो भगवान पूजा हो। भगवानलाई खुसी पार्न हामी मन्दिर धाउँछौँ, भाकल गर्छौँ, भेटी चढाउँछौँ, इत्यादि गर्दछौँ, पूजा अर्चना गर्दछौँ। त्यसो गर्नु पर्दैन। कविका विचारमा मानव सेवा, परोपकारी कार्य, दुःख कष्टमा परेका, विपत्तिमा परेकाहरूलाई दुःख कष्ट र विपत्तिबाट, आपतबाट उद्धार गर्न सक्यौं भने सबैभन्दा ठूलो फल हामीले त्यहाँ प्राप्त गर्दछौं। भगवान हामीसँग खुसी हुनुहुन्छ। यो नै सबभन्दा ठूलो फल हो। उपकार नै सबभन्दा ठूलो फल हो। परोपकार नै सबैभन्दा ठूलो फल हो भन्ने विचार कविले 13औं श्लोकमा व्यक्त गर्नुभएको छ। 14औं श्लोकमा कवि, 14औं तथा अन्तिम श्लोकमा कवि भन्नुहुन्छ, यसै भित्र छ संसार, सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। माथि वर्णन गरिएका तथ्यहरू, माथि वर्णन गरिएका पक्षहरू, माथि वर्णन गरिएको कुराहरूमा यो संसारको सार हो। संसार यतिमै अडिएको छ। यो संसारको रीत, यो स्रष्टाको सृष्टि, ब्रह्माजीको सृष्टि भन्छौं हामी, यो प्रकृति माथि वर्णन गरिएका कुराहरूसँग सम्बन्धित रहेको छ। यति कुराहरूलाई हामीले पालना गर्न सक्यौं भने हामी सन्तुष्ट रहन सक्छौं। अन्यथा हामीले खोज्ने सन्तुष्टि मृगतृष्णा हुनेछ। अतः विद्यार्थी भाइ बहिनीहरू, सन्तुष्टि कविता मार्फत कविले जमिन प्रतिको मोह त्याग्न सक्यौं, आलिशान बंगला र महलहरूको मोह त्याग गर्न सक्यौं, स्वावलम्बी बन्यौं, क्रियाशील, लगनशील र परिश्रमी बन्यौं भने हामी सन्तुष्ट रहन सक्छौं। भोग विलासबाट टाढा रह्यौं, स्वादलाई नियन्त्रण गर्यौं, मित्रता र मिजाजको भावको बीजारोपण गर्यौं, गोडमेल गर्यौं, बढावा गर्यौं भने हामी सुख र सन्तुष्ट रहन सक्छौं। यसैगरी अन्यायपूर्वक, बलपूर्वक जम्मा गरेको धन सम्पत्तिले हामीलाई चयन दिँदैन। अनि परीक्षामा चोरेर पास गर्ने प्रवृत्तिले हाम्रो सिकाइलाई बलियो बनाउँदैन। नखाएर सञ्चिता गर्नु, बचत गर्नु, फारो गर्नुको कुनै अर्थ नहुने, पेट मारेर बचाउनै तर्फ लाग्नु नहुने, खाना खाएर त्यो अन्नको महत्व आत्मसात गर्दै क्रियाशील हुनुपर्ने, नत्र त्यो भन्दा ठूलो पाप नहुने विचार कवितामा व्यक्त गरेका छन्।
कविले कवितामा अर्काको भाग खोज्नु नहुने, अर्काको भाग खोज्यो भने सबभन्दा त्यो दुष्ट्याइपूर्ण ढाकागिरीको कार्य हुने, अनि आफ्नो भर आफै पर्यौं भने, आत्मनिर्भर भयौं भने कसैले पनि दोष निन्दा लान्छना अभियोग लाउन नसक्ने विचार व्यक्त गर्नुभएको छ। कवि धन सम्पत्ति मात्तिने मात्रामा नहोस् भन्ने चाहना व्यक्त गर्नुहुन्छ। त्यसले धन सम्पत्तिले मानिसलाई ईर्ष्यालु बनाउँछ, आहारिसे बनाउँछ, अहंकारी बनाउँछ, विनाशको बाटोमा पुर्याउँछ, हिँडाउँछ, डोर्याउँछ। त्यसैले मात्तिने धन सम्पत्ति र आत्तिने दुःखको चाहना राख्नु भएको छैन कविले। हाम्रा आँखा, कान, नाक, मुख, जिब्रो, दाँत जस्ता, हात, खुट्टा जस्ता शारीरिक इन्द्रियहरूको आफ्नै किसिमको महत्व छ। आँखाले राम्रो र नराम्रो हेर्दै, आफ्ना र पराई हेर्दै राम्रो दृष्टि निर्माण गर्नुपर्ने, कानले पक्ष र विपक्षका कुरा सुनेर सत्यको पहिचान गर्नुपर्ने, जिब्रोले सत्य मात्रै बोल्नुपर्ने, दाँतले रिस देखाउनु भन्दा पनि जिब्रोलाई नियन्त्रण गर्नुपर्ने, अनि हाम्रा हात पाखुराहरू रचनात्मक तथा सृजनात्मक कार्यमा सञ्चालन गर्नुपर्ने विचार कविले कवितामा व्यक्त गर्नुभएको छ। हामीमा भएको शारीरिक बलले, बुद्धिले, बल र बुद्धिको फ्युजनबाट, बल र बुद्धिको समन्वयबाट रचनात्मक र सृजनात्मक कार्य गर्नुपर्दछ। मनमा ममताको भावना आउनुपर्छ, शरीरमा नयाँ नयाँ चेतना हामीले आर्जन गर्न सक्नुपर्छ, नयाँ अनुभव र अनुभूतिहरू हामीले ग्रहण गर्न सक्नु पर्दछ। यसो गर्न सक्यौं भने हामी सन्तुष्ट रहन सक्छौं। कविका विचारमा पृथ्वी सबैभन्दा ठूलो स्वर्ग हो। पृथ्वी भन्दा दोस्रो स्वर्ग कहीँ कतै छैन मानव जीवनका लागि, र मानव नै ईश्वर हुन्। हामीले खोज्ने ईश्वर आम मानव समुदायको मनभित्र छ। दुखीको मुहारमा सुख उभार गर्न सक्यौं, उनीहरूलाई सुखको सन्तुष्टिको अनुभूति दिन सक्यौं, दुःखबाट मोचन गर्न सक्यौं भने ईश्वर पूजा भन्दा महान फल प्राप्त हुन्छ। ईश्वर प्रसन्न भएर दिएको वरदान भन्दा मानव प्रसन्न भएको, मानव दुःख र कष्टबाट मोचन गराइएको कार्य धेरै लाखौं गुना चाहिँ शक्तिशाली हुन्छ। त्यसबाट हामी पूर्ण रूपमा सन्तुष्ट रहन सक्छौं भन्ने विचार व्यक्त गर्दै यी कुराहरूको पालना गर्न सक्यौं भने हामी सुखी र सन्तुष्ट रहन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, कविताको मूल भाव वा विचारलाई मैले आत्मसात गरेँ। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो कविताको कुनै श्लोकको भाव वा आशयमा कुनै दुविधा रह्यो, विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युज रह्यो, स्पष्ट हुन सक्नु भएन भने कमेन्ट बक्समा यहाँहरूको चाहिँ जिज्ञासा उल्लेख गर्नुहोला। म विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्न तयार छु र विद्यार्थी भाइ बहिनीहरूसँग आजको यो नमुना वाचन र भावार्थको विवेचना, भाव वा विचारको विवेचना विश्लेषणबाट पक्कै पनि सन्तुष्टि कवितामा कवि भरतराज पन्तले व्यक्त गर्नुभएको भाव वा विचार, जसलाई हामी मूल भाव वा सन्देश पनि भन्न सक्छौं, प्रष्ट भयो भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, मैले गरेको यो प्रयत्न मात्रै विद्यार्थी भाइ बहिनीहरूका लागि काफी छैन, पर्याप्त छैन। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थी भाइ बहिनीहरूको स्वाध्ययन हो, विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता हो, परिश्रम हो, यहाँमा उत्पन्न हुने खुल्दुली हो। यहाँहरूले राम्रो अध्ययन गर्नुभयो भने कविताको भाव वा आशय राम्ररी पक्डन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र आफ्नो अध्ययनलाई स्थायी, आफ्नो सिकाइलाई चिरन्तर स्मरण गर्ने बनाउन सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।